कार्यक्रम फरक प्रसङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक विशेष विशेषज्ञलाई हामीले आमन्त्रण गरेका छौँ। आज हामी डाक्टर रविनलाल श्रेष्ठको साथमा रहेर प्राकृतिक चिकित्सा पद्धति र यसले मानव जीवनमा पुर्याउने जति पनि फाइदाहरू छ र व्यक्तिको स्वास्थ्यलाई स्वस्थ र निरोगी बनाउनको लागि यसले खेल्ने भूमिका के छ, यसबारेमा हामीले चर्चा परिचर्चा गर्छौँ। डाक्टर रविनलाल श्रेष्ठ वास्तवमा प्राकृतिक चिकित्सा विशेषज्ञ हुनुहुन्छ र उहाँले टोखा नगरपालिका 6 आयाङ्स योग नेचर क्योर हस्पिटल सञ्चालनमा लिएर आउनु भएको छ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ रविन सर। अब डाक्टर साहब, हाम्रो छलफल र चाहिँ एकछिनको कुराकानीलाई यही बिन्दुबाट सुरु गरौँ कि सरले सुरु गर्नुभएको आयाङ्स योग नेचर क्योर हस्पिटल टोखामा छ, यसले प्रदान गरेको अहिलेको सेवाहरू के छ, यसबारे केही प्रकाश पारिदिनु। हाम्रो हस्पिटल नाम आयाङ्स योग नेचर क्योर हस्पिटल। यसमा चाहिँ हामी विशेष गरी प्राकृतिक चिकित्सा र योगको हामी चिकित्सा पद्धतिहरू गर्छौँ। यसको साथसाथै अरू वैकल्पिक चिकित्सा पद्धतिहरूमध्ये अकुपङ्क्चर, फिजियोथेरापी, हाम्रो इनर्जी हिलिङहरू, रेकी, काइरोप्राक्टिस, अकुपङ्क्चर, यी विधिहरू पनि हामी प्रयोग गर्छौँ र यी विधिहरूबाट हामीले विशेष प्राय गरी चाहिँ जीवनशैली जीवन पद्धतिसँग सम्बन्धित रोगहरू र जीर्ण रोगहरू जसलाई जसले गर्दाखेरि व्यक्तिलाई दीर्घकालसम्म समस्या भइरहने र औषधि खाएर पनि निको नहुने यस्ता प्रकारका रोगहरूमा हामी विशेष गरी फोकस छौँ र हाम्रो हस्पिटलमा प्राय आउने अहिले आउनेको प्यारालाइसिस केसहरू, दुखाइ सम्बन्धी केसहरू, यो मोटोपन, डायबिटिज, माइग्रेनका केसहरू र यो श्वास प्रश्वास सम्बन्धी केसहरू चाहिँ थुप्रै आउँछ। अनि सरले बडा एउटा महत्त्वपूर्ण कुरा बताउनु भयो, हामीसँग जीवन पद्धतिसँग सम्बन्धित रोगहरू भन्नुभयो सरले। जीवन पद्धतिसँग सम्बन्धित भन्नाले कस्तो रोगहरू पर्छ? जीवन पद्धतिसँग भन्दा सम्बन्धित भन्ने रोगहरू जसले त्यो रोगहरू जसले जुन चाहिँ हाम्रो जीवन यापन गर्दा गर्दै हामीले जीवनको क्रियाकलापहरूमा प्रकृतिको तालमेलसँग नमिलाउँदाखेरिको जुन उत्पन्न हुने रोगहरूलाई नै हामी जीवनशैलीका रोगहरू भन्ने गर्छौँ। त्यसमा अनि जस्तै हाम्रो प्रकृतिको एउटा नियम छ, नियम कानुन छ, जस्तै हामी हाम्रो बाहिरिक प्रकृति, आन्तरिक प्रकृति, थुप्रै खाले दुवै खाले प्राकृतिक हाम्रो स्वभाव छ, ती प्राकृतिक स्वभावभन्दा हामी फरक तरिकाले गयौँ र शरीरको जुन उसको एउटा साइन्स एन्ड सिम्पटम छ, शरीरको जुन विज्ञान हुन्छ त्यो विज्ञान र शरीरले हामीलाई गर्न चाहेको हामीलाई स्वस्थता प्रदान गर्न नियम कानुन जुन छ त्योभन्दा अलग हिसाबले हामी गयौँ र शरीर प्रकृतिबाट विरुद्धमा गएर हामीले जीवनयापन गऱ्यौँ भने त्यसले हामीलाई रोग ल्याउँछ, त्यसलाई नै हामी जीवनशैलीबाट उत्पन्न भएका रोगहरू। बडो राम्रो सरले कुरा गर्नुभयो कि प्रकृतिको एउटा नियम छ, नीति छ, पद्धति छ, त्यो पद्धतिको खिलाफमा गयो भनेदेखि त जीवनशैली एउटा विपरीत धारमा गएको देखिन्छ अहिले। जस्तो त्यस्तो रोगहरू सरले बताइदिनु न, जस्तो कि अहिले अहिले चाहिँ अब विख्यात रूपमा आएको हाम्रो डायबिटिजका रोगहरू, मुटुका रोगहरू, इभन क्यान्सरका रोगहरू, रक्तचापकै कुरा होला, रक्तचापका, प्रेसरका कुराहरू, थाइरोइडका समस्या, इभन यो महिलाहरूको महिनावारीको समस्या, जस अहिले अझै भन्दाखेरि हामीले यो अनिद्राको समस्याहरू, प्रेसरका, टेन्सनका समस्याहरू, ग्यास्ट्रिकका समस्याहरू, अटोइम्युन डिजिजहरू भन्छौँ ती प्रकारका पनि डिजिजहरू र समग्र रूपमा हामीले भन्दाखेरि के बुझ्नु भने जुन चाहिँ एक्सिडेन्टका केसहरू र यो प्राकृतिक प्रकोपबाट भएका केसहरू बाहेक चाहिँ प्राय रोग चाहिँ हाम्रो जीवन पद्धति शैलीसँग सम्बन्धितै छ। यो त बहुत एउटा इम्पोर्टेन्ट कुरा सरले गर्नुभयो कि यो जति पनि रोगहरू छन् सरले उल्लेख गर्नुभएको यी जम्मै नन कम्युनिकेबल डिजिज होइन, यी नन कम्युनिकेबल डिजिजको ठुलो थ्रेट एउटा अहिले मानव जीवनमा छ। वर्ल्ड हेल्थ डब्लुएचओले पनि भन्छ 2030 चाहिँ यो नन कम्युनिकेबल डिजिजको धेरै ठुलो चाहिँ यो मार चाहिँ विश्वले सहनुपर्छ होइन। अब यसलाई चाहिँ अब यो नन कम्युनिकेबललाई चाहिँ नेचुरल ट्रिटमेन्ट, नेचुरोप्याथीले वास्तवमा क्योर गर्न सक्ने पद्धति र तरिकाबारे केही बताइदिनु हुन्छ? यी डेफ रोगहरू त्यसलाई क्याटेगोराइज डिग्रीको सिभियरिटी रोग चाहिँ कुन डिग्रीमा छ, त्यसको सिभियरिटी, त्यसको स्टेज कुन प्रकार छ, त्यो अनुसार हामीले
प्राकृतिक चिकित्सामा पनि उपचार गर्नुपर्छ। प्राकृतिक चिकित्सामा आउँदाखेरि सम्पूर्ण रोगहरू चाहिँ पूर्ण रूपमा निको हुने भन्ने कुरो पनि होइन, तर भन्ने मतलब कि त्यो स्टेजमा कहाँ छ, त्यो स्टेज कुन चाहिँ स्टेजमा कहाँ छ भन्ने हिसाबले हामीले प्राकृतिक चिकित्सा पनि गर्नुपर्ने जरुरी हुन्छ। ए स्टेज हेरेर, स्टेज हेरेर गर्नुपर्ने हुन्छ। र प्राकृतिक चिकित्साले सामान्य रूपमा बुझ्दाखेरि यदि जुन त्यो डिजिजको लास्ट स्टेजमा छ भन्दाखेरि त्यहाँ उसलाई सहजीकरण गर्ने अवस्था आउँछ त्यसमा, जुन चाहिँ अब त्यसमा एउटा इक्जाम्पल दिँदाखेरि पनि कुनै पनि जस्तै क्यान्सर पेसेन्टमा जुन चाहिँ दीर्घ रूपमा पीडा भइरहेको छ र त्यसमा हामीले जस्तोसुकै पेन किलरहरू प्रयोग गर्दाखेरि पनि उसलाई त्यो दुखाइ कम भइरहेको छैन, मोर्फिन प्रयोग गर्दा पनि दुखाइ कम भइरहेको छैन, त्यसमा एकुपङ्क्चरको केही पोइन्टहरू जुन चाहिँ हामी स्काल्प एकुपङ्क्चर भन्छौँ त्यसबाट केही एउटा दुईवटा पोइन्टहरूबाट हामीले त्यो पेसेन्टलाई दिनु त्यसमा तत्काल आराम मिल्छ। जुन उसको त्यो जुन अवस्थाबाट गुज्रिएको छ त्यो अवस्थामा हामीले उसलाई सुधार लिएर आउन सकिन्छ। र प्राकृतिक चिकित्साबाट कुनै पनि रोगहरूको उपचार गर्दाखेरि पहिलो कुरो भनेको पहिला हामीले प्राकृतिक नियम कानुनहरूलाई फलो गर्नु पऱ्यो। यदि प्राकृतिक नियम कानुनहरू फलो गरिएन भने प्राकृतिक चिकित्साको अरू विधिहरू गर्दाखेरि केही समय त व्यक्ति फेरि निरोगी हुन्छ, तर फेरि हामी प्राकृतिक चिकित्सा प्राकृतिक नियमको विरुद्धमा गयो भने फेरि पछि त्यो रोग बल्झिन्छ नै। त्यसैले पहिलो प्राकृतिक चिकित्सामा पहिलो प्रमुख कुरा भनेको प्राकृतिक नियमको पालना गर्नु पऱ्यो, शरीरको नियम पालना गर्नु पऱ्यो, बाह्य प्रकृतिको नियम पालना गर्नुपर्ने कुरो त्यसरी आउँछ। त्यसपछि हामी रोग विशेष अनुसारको खानपिनहरूमा ध्यान दिनुपर्ने जरुरी छ र साथसाथै अरू उपचारहरू जस्तै हामी पानीको उपचारहरू, माटोको उपचारहरू, सूर्यकिरणका उपचारहरू, यी चिकित्सा पद्धति साथसाथै योग, प्राणायाम, ध्यान यी पद्धतिहरू प्रयोग गरेर हामी विभिन्न खाले रोगहरूलाई जुन चाहिँ अरू सिस्टमबाट चाहिँ अब यो रोग चाहिँ निको हुँदैन, तिमी चाहिँ जीवनभर यो रोगबाट पीडित हुनुपर्छ र जीवनभर औषधि खानुपर्छ भन्ने त्यस्ता केसहरू पनि प्राकृतिक चिकित्साले औषधि हटाएर पनि उसलाई स्वस्थता प्रदान गर्न सक्छ। बडो मजेदार कुरा सरले गर्नुभयो कि प्रकृति एको बराबर भनिराख्नु भएको छ। प्रकृतिको एउटा नियम छ, आन्तरिक नियम छ, बाह्य नियम छ, आन्तरिक र बाह्य नियमको खिलाफ जानु हुँदैन, त्यसलाई फलो गर्नुपर्छ। अब आजको डाक्टर साहबसँगको हाम्रो संवादबाट आम दर्शक वृन्दहरू पनि लाभान्वित हुन सक्नुहुनेछ भन्ने उद्देश्यले डाक्टर साहबले यो बताइदिनु कि आन्तरिक नियम भन्नाले मान्छेले अवलम्बन गर्नुपर्ने के हो, बाह्य नियम भन्नाले अवलम्बन गर्नुपर्ने के हो। आन्तरिक नियम भन्नाले के बुझ्ने, जस्तै आन्तरिक नियमको हाम्रो फिजियोलोजी, शरीरको फिजियोलोजीसँग सम्बन्धित कुरा गरौँ। जसले हामीलाई यो शरीरको एउटा के छ, शरीर एउटा प्याटर्नमा चल्छ, त्यो प्याटर्न हामीले फलो गर्नु पऱ्यो। त्यो प्याटर्न भनेको जब हामीलाई शरीरलाई इनर्जी चाहियो, जुन बेला शरीरलाई इनर्जी चाहियो त्यस बेला शरीरलाई हामीमा भोक लाग्छ। जब भोक लाग्नु भनेको रगतमा ग्लुकोजको मात्रा कम हुनु, त्यसमा ब्रेनमा गएर ब्रेनमा हाइपोथालस भन्ने जुन अर्गान हुन्छ त्यसलाई चाहिँ सेन्स गरे, त्यो सेन्सरको रूपमा चाहिँ अब त्यो रगतमा चाहिँ ग्लुकोजको कमी भयो, अब चाहिँ भोक जगाइदिनु पर्यो भने सेन्सेसन आएपछि के हुन्छ, हामीलाई चाहिँ भोक जाग्ने काम हुन्छ, केही खाऊ है भन्ने सङ्केत, खाऊ है तिमी अब खानु पर्यो भन्ने सङ्केत आउँछ। त्यो शरीरले ल तिमीले खानु पर्यो भने बेला खानु पर्यो, यदि होइन हामी के प्रायः के भइरहेको छ, अब शरीरले चाहिँ मागिरहेको छैन तर अब साथै खाइराखेको छ, शरीरले मागेको त होइन नि, प्रकृतिको विपरीतै हो, आन्तरिक हो, आन्तरिक नियम हो, आन्तरिक नियम हो। जस्तो अर्को कुरो, जस्तो शरीरले उसलाई अब दिशा पिसाब निकाल्नु उसलाई हतार छ, शरीर निकाल्छ नि, तर हामी के गर्छ, अब कुनै बेला अब त्यो रोकिएर बस्ने रोकिने हेबिट भयो भने अब त्यो पनि त एउटा शरीरको नियमको विपरीत भयो, त्यो कुरो हो। यो जसले हामीलाई प्यास लाग्दा पनि अब प्यास लाग्दा हामी पानी नै पिउने हो, तर प्यास लाग्दा अब एडभर्टाइजरमा प्यास लाग्दा यो पिए पर्दा जुस पिउ, जुस पिउ के पिउ, अब पानीको प्यास जुसले त मेट्दैन, मेट्दैन त्यो कुरो। त्यो चाहिँ हाम्रो आन्तरिक कुरा हो। आन्तरिकको अर्को चाहिँ हामीलाई निद्रा, जब हामी निद्रा आउँछ हामी त्यसलाई सुत्नै पर्छ। जब रातिको शरीरको एउटा फिजियोलोजी के छ, रातिको 9:30 बजीदेखि लिएर बिहानको 3 बजीसम्म शरीर एकदम आराम चाहन्छ, आराम चाहन्छ। तर हाम्रो लाइफस्टाइल के हो त, हामी त 12:00, 1:00, 2:00 बजीसम्म पनि जागेर हुन्छौँ, बिहान 9-10 बजीसम्म सुतिरहन्छौँ। हो यो कुरा बडा हामीले छलफल गर्न लायक छ। सरले चाहिँ आन्तरिक नियमको कुराहरू गर्नुभयो होइन, आम सहरीय जीवनहरू कस्तो छ भनेदेखि बाहिरतिर इन्डियातिरै गएर हेऱ्यो भने पनि, जस्ट गोरखपुर गएर हेऱ्यो भने पनि रातभर जागा हुन्छन् मान्छे, 1 बजीसम्म पसल खोल्छ, 2 बजी त्यसपछि जान्छन्, घर जान्छन्, कति बेला खान्छन् अनि दिनभरि बिहानभरि उनीहरू सुत्छन्, 12 बजीसम्म सुतिराखेका हुन्छन्। यो त टोटल खिलाफ हो नि, टोटल खिलाफ हुन्छ, होइन। यो त सहरी जीवनशैली त एकदम मिल्दै मिल्दैन, मान्छेहरू घरबाट साँझ 8 बजे निस्कन्छन् युवा युवती,
अनि पब कता कता जान्छन् त्यहाँ छन्, अब होटल रेस्टुरेन्टमा गएर फर्काउँदाखेरि एक बज्छ दुई बज्छ, बिहानभरि सुतिराखेका हुन्छन्। सबै यही कुरालाई भन्न खोज्नु भएको होला होइन, आन्तरिक नियम पद्धति मिल्दैन होइन, यसको खिलाफ गयो भनेदेखि एउटा गम्भीर रोगको सृजना हुन्छ। किन यसलाई अझ प्रश्न रूपमा के भन्दा, बिहान रातिको हामी सुत्ने किन गर्छौँ भन्दा, सुत्नु भनेको शरीरलाई रेस्ट दिनु हो नि त, त्यो रेस्टको पनि शरीरको यो टाइममा त्यो रेस्ट गर्नु भयो, त्यो टाइममा शरीरको म्याक्सिमम् डिटक्सिफिकेसन प्रोसेस हुन्छ। जस्तै हामी के भन्छ, 9:30 बजी हाम्रो ठुलो आन्द्राहरू काम गर्न छोड्छन्, शिथिल हुन थाल्छन्, हाम्रो प्रेसरहरू कम हुन थाल्छन्, शरीरमा यो हाम्रो थाइरोइड हार्मोनको मात्रा वृद्धि हुनसक्छ, पहिलो फेजमा वृद्धि हुनसक्छ, दोस्रो फेज 2 बजेपछि उता गएर टेस्टोस्टेरोन हार्मोनहरूको फेज बढ्छ, शरीरमा अर्को मेलाटोनिन हार्मोनहरूको वृद्धि हुन्छ। यी हार्मोनहरू त्यो राति सक्रिय हुन्छ, राति सक्रिय हुनु मात्र किन, शरीर दिनभरि हामीले काम गरेको जति पनि शरीरले कष्ट सहेको छ, शरीरको जुन प्रोसेसहरू मिलिरहेको थिएन अथवा हतार हतारमा काम गरिरहेको थियो, त्यसलाई साम्य पार्न, त्यसलाई अझ पुनः जागरण गर्न त्यो रातिको काम हुन्छ। त्यो यदि राति हामीले गर्न सकिएन भने पछि कालान्तरमा चाहिँ हाम्रो रोगले समाप्त समाप्छ। प्रकृतिको आन्तरिक प्रणाली र नियमको बारेमा डाक्टर साहबले बडो स्पष्ट ढङ्गबाट बताइदिनु भयो। अब बाह्य के हो? अब बाह्य भनेको जस्तै हामीले बाह्य वातावरणको कुरा हुन्छ, बाह्य वातावरणको कुरा गर्दा जस्तै अब हामीले धेरै हावाहरूमा जाँदाखेरि कपडाहरू अहिले हावाबाट बज्ने खालको कपडाहरू लाउनु पऱ्यो। अब जस्तै हामीले गर्मी छ भने हामीले त्यस्तो सेतो प्रकारका लुगाहरू लाउनु पर्छ जसले हावादार आउँछ, चिसो हुँदाखेरि हामीले अझ न्यानो प्रकारको कपडाहरू लाउनु पऱ्यो एउटा कुरो त्यो, अनि हामीले सूर्यका किरणहरूसँग हामी सम्पर्कमा आउनु पऱ्यो, सूर्यको किरणसँग सम्पर्क आएन भने शरीर टोटल नाश हुन्छ। किनभने यदि सृष्टिलाई पनि हेर्ने हो भने पृथ्वीको जबसम्म सूर्यको अस्तित्व छ पृथ्वीको अस्तित्व छ, सूर्यको अस्तित्व छैन त पृथ्वीको पनि अस्तित्व छैन। हो हामी पनि पृथ्वीको अंश भएपछि सूर्यको हामी दायसँग प्रभाव हुन्छ, त्यसै हाम्रो चन्द्रमाको पनि हामीसँग प्रभाव हुन्छ है। अरू जस्तै अब बाहिर जाँदाखेरि रमणीय स्थानहरू घुम्न जाने, जहाँ जहाँ अब अहिले सहर केन्द्रमा सहरमा नहोला तर सहरभन्दा बाहिरका जुन रमणीय स्थानहरू छन् हरियालीका भागहरू छन् त्यहाँ घुम्न जाने, जुन जति हामी हरियालीको भागमा जान्छौँ त्यति त्यहाँबाट जुन त्यो हरियालीको क्षेत्रमा भएका हावामा जुन हामी फाइटोटोक्सिन फाइटोन्स भन्नुहुन्छौँ, जुन बिरुवाले निकाल्ने तत्त्वहरू जुन चाहिँ हावामा फैलिन्छ र त्यसले हाम्रो इम्युन बुस्टिङ गर्ने काम गर्छ। हो यसरी यो चाहिँ बाहिरी प्रकृतिसँग यसरी हामीले तालमेल मिलाउनु जरुरी छ। माटोसँग नियमित सम्पर्कमा आउनु पऱ्यो, जति माटोसँग सम्पर्क आउँछ शरीर, यो शरीर भनेको पञ्च तत्त्वबाटै बनेको होइन, पृथ्वी आप तेज भाइ आकाश हुन्छौँ हामी, हो बाहिर पनि त्यही छ। जब यो शरीर माटोमा सम्पर्क आउँछ हाम्रो शरीरको माटोको गुण जुन छ हामी त्यो जुन ग्रहण गर्छ जस्तै पानीको सम्पर्कमा राम्रो स्वस्थ पानीको सम्पर्कमा आएन हाम्रो भित्र शरीरको जुन पानी छ त्यो पनि स्वस्थ हुन्छ, त्यो पनि स्वच्छ हुन्छ। यदि हावाको सम्पर्कमा राम्रो हावाको सम्पर्कमा आएन हाम्रो शरीर पनि हावादार हुन्छ, हाम्रो स्वभाव पनि राम्रो हुन्छ। सूर्यको सम्पर्कमा आयो, सूर्यको सम्पर्कमा आउँदाखेरि हामी के भन्छौँ भिटामिन, अहिले त अब रिसर्चमा भिटामिन डीको कुरा मात्र सीमित छ तर त्यसले हामी प्रेसरको कम गर्नेदेखि लिएर निद्राको समस्या हाम्रो टेन्सनको समस्या यी सबै समस्याहरूलाई पनि हल गर्ने कुरा सूर्यको किरणसँग, जस्तै छालाको समस्याहरूलाई पनि हल गर्ने यी कुराहरू छ। र साथै भिटामिन डीको यदि हामी शरीरमा कम गऱ्यौँ त्यसले विभिन्न प्रकारका अनेकन रोगहरू शरीरमा निकाल्छ। यसरी चाहिँ हामी आन्तरिक र बाहिरी नियम भनेको बडो उपयोगी सरले कुरा एउटा गर्नुभयो कि सहरीय जीवनशैली जुन छ, सहरमा बस्ने मानिसहरू कोठामा थन्किएर बस्छन्, बाहिर पनि निस्कँदैनन्, मोबाइल त्यहीँ चलाइराखेका हुन्छन्, बाहिर घाम लागिराखेका हुन्छ, माथि छतसम्म पुग्यो भनेदेखि घामको सम्पर्कमा आउन सकिन्छ, तर त्यो पनि तिनीहरूले गरिराखेका हुँदैनन् होइन। नेचर डेफिसिट डिसअर्डर पुरै उनीहरूको लिएर बसिराखेका हुन्छन्, अनि फुर्सद हुने बित्तिकै हामी भन्छौँ कि तिमी खोलामा जाऊ, किनारमा जाऊ, वनमा जाऊ, जङ्गलमा जाऊ, जङ्गल प्रकृतिको काखमा जाऊ, प्रकृतिको ल्याकमा गएर गोठमा गएर बस, अनि बल्ल तिमीलाई ठिक हुन्छ। तर हामीले त कस्तो भने घर बनाउँदा पनि घाम छेकिने किसिमबाट माथिबाट सेट लगाएर के गरेर पुरा घामभित्र प्रवेश गर्ने किसिमले गराउनु पर्ने नि थियो, तर त्यो उल्टो भइराखेको छ कि हाम्रो जीवनशैली। कसरी मानिसहरूलाई यो नेचरमा जाऊ भनेर लेसन कसरी दिन सकिन्छ सर? यो बडो गाह्रो देख्छु मैले यसलाई। हामीले जस्तै अब यसलाई हामीले तल्लो लेभलदेखि सुरु गर्नु, जब बच्चादेखि लिएर हामीले स्कुलमादेखि लिएर यसको अवधारणा लानुपर्छ। जब हामी ठुलो स्टेजमा आउँछौँ त्यो ठुलो स्टेजमा हामीलाई अब हाम्रो अहम्भावता हाम्रो अब अरू क्रियाकलापलाई बढी जोड दिने कारणले गर्दा हामी यसलाई व्यवस्था गर्छौँ। स्वास्थ्यलाई जहिले पनि हामीले स्वास्थ्यलाई नेग्लेक्ट गरिरहेकै हुन्छ, त्यसलाई हामीले बच्चेदेखि संस्कार रूपमा हालिदियो र भित्रदेखि उसले हामीले मनमा सफ्टवेयर डेभलप गरिदियो कि तिमीले
यो जीवनभरि चाहिँ यही क्रियाहरू गर्नुपर्छ, यसले तिमीलाई स्वस्थता प्रदान गर्ने हाम्रो सफ्टवेयर बच्चाको दिमागमा अथवा मानसपटामा हालिदियो भने त्यो सफ्टवेयरले जीवनभरि नै काम गरेर आउँछ एउटा कुरो त्यो। अर्को भने जसले हामीले ओरिएन्टेसनका प्रोग्रामहरू गराइन्छ, ठुल्ठुलो संस्थाहरू ओरिजिनल जसले हामीले मेम्बरहरूलाई एउटा ओरिएन्टेसन प्रोग्रामहरू दिने, प्रकृतिको कुराहरू गर्ने, उनीहरूलाई प्राकृतिक अर्गनाइजेसनले नै प्राकृतिक ठाउँहरूमा लिएर भ्रमण गराउने, वृक्षारोपणका कार्यक्रमहरू गराउने है, यी जस्तै माटो दिवसका अवसरहरू आउँछन्, ती माटो दिवसमा उनीहरूलाई माटोको सम्पर्कमा लिएर जाने, यी विभिन्न प्रकारका दिवसहरूलाई पनि हामीले उपयोग गरेर चाहिँ यसलाई अझ जन्मासमा चाहिँ घोषणा गर्न सकिन्छ। अनि सरले एउटा मेम्बरसिपको कुरा गर्नुभयो होइन, यो सरले सञ्चालन गर्दै आउनुभएको टोखामा जुन हस्पिटल छ आयुष योग नेचर क्योर हस्पिटल, यो मेम्बरसिपमा आधारित हो होइन? हाम्रोमा अहिले मेम्बर चाहिँ जस्तै कुनै कुनै कुराहरू चाहिँ मेम्बरसिपमा आधारित हुन सक्छन्, जस्तै मसाज लिने कुराहरू, जस्तै अब म होइन म फुलबडी मसाज मात्र लिन्छु अब स्टिम लिन्छु मात्र अनि उहाँलाई चाहिँ हाम्रो मेम्बरसिपको प्रधानता हुन्छ, तर प्राय अरू रोग विशेषलाई आउने चाहिँ उहाँलाई चाहिँ हामी मेम्बरसिप बनाएर चाहिँ दिँदैनौँ, तर उहाँको कन्डिसन हेरेर चाहिँ उहाँलाई कतिसम्म छुट दिन सकिन्छ हामी चाहिँ छुट दिन दिन्छौँ। अब सरको उसले एउटा कुरा हामीलाई बताइदिनुहोस्, हस्पिटल जहाँ छ सरले कति वर्षदेखि सञ्चालन गर्नु, 2 वर्ष भयो अहिले हाम्रो 1.5 वर्ष सञ्चालन, अब हामीले हस्पिटल स्वीकृति लिएर चलाएको 1.5 वर्ष जति 1.5 वर्ष जतिको 1.5 वर्षको अवधिमा जुन एलोप्याथीले क्योर गर्न नसकेको चाहिँ नेचुरोप्याथीले डाक्टर साहबहरूले क्योर गरेर पठाएको पेसेन्टहरूको त्यस्तो उदाहरण छ? डेफिनेटली छ, डेफिनेटली तपाईँले हामीले जस्तै हस्पिटलको फेसबुकमा पेजमा हेर्नु भने अनगिन्ती भिडियोहरू छन् जसले चाहिँ हाम्रो हस्पिटलमा आएका बिरामीहरूको त्यो हामीले त्यसरी प्रमाणीकरण गरेर राख्छौँ र उहाँहरूकै भर्सनमा हुन्छ, त्यसैले उहाँले जाँदाखेरि हेर्नुभयो भने तपाईँले अनगिन्ती कुराहरू पाउनुहुन्छ र जस्तै हामी बिचबिचमा क्याम्पहरू पनि आयोजना गरेको हुन्छ र क्याम्पमा पनि हामीले त्यही एक दिनको छोटो समयको दौरानमा पनि र वर्षौँदेखिका रोगहरू पालेर बसेकाहरूलाई पनि एउटा हामीले खुसी प्रदान गर्न सकेको हाम्रो सफलता चाहिँ छ। त्यो छ जस्तो कि यो नेचुरोप्याथीमा नेचर क्योर हस्पिटलहरूतिर आउँदाखेरि मैले देख्छु धेरै जसो मान्छेहरू यो प्यारालाइसिस प्यारालाइसिस बाथका रोगीहरू प्यारालाइसिस भएका रोगीहरू चाहिँ त्यहाँ थुप्रिएको देख्छु होइन, अब यो के छ सम्भव भइरहेछ हाम्रोतिरबाट नेचुरल नेचुरोप्याथीबाट? डेफिनेटली जब बिरामीलाई स्ट्रोक हुन्छ, स्ट्रोक भएपछि पहिलो उसको म्यानेजमेन्ट भनेको एलोप्याथिक म्यानेजमेन्ट हुन जरुरी छ। जब एलोप्याथिक म्यानेजमेन्ट भएपछि उसको इमर्जेन्सी कन्डिसन उसलाई हामीले टालिसकेपछि त्यसलाई हामीले प्रिभेन्ट गरिसकेपछि जब हाम्रो सेकेन्ड प्यार रिहाबिलिटेसनको पास आउँछ, रिहाबिलिटेसन पासमा चाहिँ अहिले प्रिजेन्ट नेपालको सिनियरमा चाहिँ प्राकृतिक चिकित्सा नै अहिले प्रथम श्रेणीमा आउँछ यो प्यारालाइसिसलाई ट्रिट गर्ने ठाउँमा, जति पनि काठमाडौँमा जति पनि हस्पिटलहरू छन् प्रायः सबै प्यारालाइसिस सेन्टरमै फोकस छन्, प्यारालाइसिस रोगमै फोकस छन् र प्यारालाइसिस भनेको अहिले यस्तो प्रविधि छ कि तपाईँले प्यारालाइसिस जतिसुकै पुरानो प्यारालाइसिस किन नहोस् अहिले ती सबै निकै क्षणभरमा कमसेकम 2-3 महिनाको अन्तरालमा जस्तो सुकै पुरानो प्यारालाइसिसलाई पनि निको पार्न सकिन्छ। पहिलाको मेडिकलले के पहिलाको साइन्सले के भन्थ्यो भन्दाखेरि 6 महिनापछि उता कटिसकेपछि चाहिँ प्यारालाइसिसलाई रिभाइभ गर्न त्यसलाई पहिलाको अवस्थामा लिएर आउनु गाह्रो हुन्छ भन्ने कुरो थियो, तर प्राकृतिक चिकित्सामा आइसके त्यस्तो हुँदैन। प्राकृतिक चिकित्सामा आएपछि तपाईँले जतिसुकै पुरानो रोगहरू किन्नुहोस् जतिसुकै पुरानो प्यारालाइसिस किन्नुहोस् त्यसलाई हामी ठिक बनाएर पठाउन सक्छौँ। एउटा कुरा नि डाक्टर साहब, सरकोले कतिको यसमा ध्यान दिनुभएको छ, मैले चाहिँ निकै ध्यान दिन्छु कि बिमारीहरू प्यारालाइसिसका बिमारीहरू कतातिरका छन् कुन जात जातिका छन् भनेर म हेर्छु, जहिले हेर्छु हेर्दा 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 धेरै देखिन्छ कस्तो भनेदेखि यो गुरु मगर समाजकाहरू चाहिँ नि जाति जनजातितिरका बढी चाहिँ प्यारालाइसिसका बिमारीहरू देखिन्छ, अनि मलाई लाग्छ कि यो किन हुन्छ यसरी, खानपान नमिलेर हो कि के भएर होला भन्ने चाहिँ मलाई प्रश्न चाहिँ मैले भित्रभित्रै गरिरहेको थिएँ, यो डाक्टर साहबले त्यस्तो अनुभव हुँदैन के कस्तो लाग्छ डाक्टर साहबलाई? यो सबैलाई हुने कुरा प्रायः हो, तर जस्तो उहाँहरू लाइफस्टाइलसँग धेरै नै सम्बन्धित छ यो अघि भने जस्तै हामी निरन्तर रूपमा प्रकृतिको विरुद्धमा गइरहँ त्यसले कुनै न कुनै रूपमा ठान्छ, कसैलाई प्रेसरको रोग होला, कसैलाई प्यारालाइसिस होला, कसैलाई मुटुको रोग होला, तर त्यसो त्यो फेरि त्यो आन्तरिक बनावटको कुरामा पनि भर पर्छ, उसको आन्तरिक बनावट उसको भित्रको जिन्सहरूको स्वभाव कस्तो, उसको आन्तरिक कन्स्टिट्युसन के छ, शरीरको बनावट शरीरको प्रकृति के छ, त्यो अनुसार चाहिँ रोगहरू चाहिँ लाग्ने गर्छ र यसलाई सपोर्ट चाहिँ हाम्रो लाइफस्टाइलले गर्छ। कुन प्रकारको रोग लाग्छ लाग्ने सम्भावना हुन्छ भने शरीरले डिसाइड गर्ने हो, शरीरको जिन्सहरूले डिसाइड गर्ने हो, तर त्यसलाई सपोर्ट चाहिँ कहिले गर्दा हाम्रो वातावरणले गर्छ, हाम्रो खानपिन अघि भने चाहिँ प्रकृतिको विरुद्धमा जाने र हाम्रो वरिपरिको जीवनशैलीले गर्दाखेरि त्यसलाई सपोर्ट गर्छ। जस्तै यो अर्को
एउटा साधारण उदाहरण दिँदाखेरि जस्तो सुगरको हामी रोग भन्छौँ है, सुगरका रोग गर्ने बिरामीहरूलाई हामीले सम्पर्क उहाँले के भन्नुहुन्छ, होइन मेरो पुर्खाहरूमा पनि थिएन मलाई पनि सर्यो भन्ने कुराहरू हुन्छ, त्यो चाहिँ कदापि हुँदैन। पुर्खामा छ भन्दाखेरि तपाईँलाई त्यो हुने सम्भावना हुन्छ जिन्स, किन त्यो सबैको सबै रोगहरूको जिन्स हाम्रो शरीरमा छ, तपाईँलाई अझ बढी त्यो व्यक्तिलाई अझ बढी हुन सक्ने सम्भावना होला। तर जबसम्म उसले अरू जस्तो आन्तरिक प्रकृति र बाहिर प्रकृतिसँग तालमेल मिलाइरहेको हुन्छ उसलाई ठिक ठिक सही कुरो थियो। र प्यारालाइसिसको सम्बन्धमा पनि विशेष गरी यो धेरै चाहिँ अब मासु धेरै खाने अनि जस्तो तनाव जसले चाहिँ आफूभित्र भावनाहरू दबाइरहेको हुन्छ त्यस्ता व्यक्तिहरूलाई पनि यसले चाहिँ अझै बढी ग्रसित पार्ने अब डाक्टर साहब छिट्टै छोटै समयमा हामी समयको अन्तिम किनारामा धकेलिसकेका छौँ। अब डाक्टर साहबले बताइदिनुहोस् कि डाक्टर साहबको हस्पिटलबाट प्राप्त गर्ने सेवाहरू वास्तवमा के हो? हाम्रो हस्पिटलमा अहिले के छ भन्दा अघि भने जस्तै हाम्रो प्राकृतिक विशुद्ध प्राकृतिक चिकित्सा र योगका हस्पिटल हो। यसमा हामीले यो बाहेक चाहिँ अरू अल्टरनेट थेरापीहरू जसले बिना औषधि बिना अपरेसन चाहिँ रोगलाई सहज रूपमा धेरै साइड इफेक्ट नपारिकन सहज रूपमा हामीले औषधि उपचारहरू गर्छौँ। र यसमा हामीले प्राय हामी कहाँ आउने भनेको यो हार्ट जोडी सम्बन्धी रोगहरू साथसाथै श्वास प्रश्वास सम्बन्धी रोगहरूमा दम पिनास खोकीहरू आउँछ, जस्तै ग्यास्ट्राइटिसको रोगहरू आउँछ, पेट सम्बन्धी ग्यास्ट्राइटिस कन्स्टिपेसनको रोगहरू आउँछ, अनि जस्तै अब अर्को हामीले मेन्टल स्ट्रेस गयो भने जस्तै तनावयुक्त डिप्रेसनमा गएका केसहरू, इनर टाउको दुख्ने समस्या जस्तै माइग्रेन एउटा अहिले जल्दो बल्दो समस्या छ, डिमाइग्रेसन केसहरू, प्यारालाइसिसका केसहरू, स्पोर्ट्स इन्जुरी जुन भएको छ जसलाई चाहिँ फ्र्याक्चर भइसकेको छ रिहेबिलिटेसन गर्नुपर्ने केसहरू, र साथसाथै चाहिँ अब थाइरोइडको प्रब्लम, मुटुको रोग, अब यो मोटोपन र अटो इम्युन डिजिज, यी प्रकारका रोगहरू आउँछ। र यी प्रकारको रोग आउँदाखेरि हामीले यो सबैलाई प्राकृतिक चिकित्साद्वारा नै म्यानेज गर्ने हो। र उनीहरूले जस्तै औषधि उहाँले खाएर आउनुहुन्छ नि, हाम्रो प्राकृतिक चिकित्सा हामी तुरन्त चाहिँ औषधि उहाँले छुट्याउँदैनौँ, तर प्राकृतिक चिकित्सा गर्दा गर्दै केही समयपछि हामीले उहाँलाई छुट्याउनुहोस् भन्ने चाहना राख्छौँ। र त्यो साथसाथै उहाँलाई प्राकृतिक जीवन जिउनुपर्छ भन्ने हामी उहाँलाई एउटा काउन्सिलिङ पनि गर्छौँ, डाइटका पार्टहरू चाहिँ उहाँको खानपिनको सम्बन्धी काउन्सिलिङ गर्छौँ, र अर्को जस्तो साइकोलोजिकल काउन्सिलिङ जस्तो हामीले यो योगिक काउन्सिल साइकोलोजी काउन्सिलिङ भन्छौँ, यी थुप्रो प्रविधिहरूबाट हामी चाहिँ ग्रामीणको रोगलाई चाहिँ निको पार्ने प्रयास गर्छौँ। डाक्टर साहब हस्पिटलमा बिहानैदेखि सुरु हुन्छ अब कति 5:30-6 योग अनि प्राणायाम ध्यानबाटै सुरु गर्नुहुन्छ? अब अहिले हस्पिटलको जान्छ हामी 5:30 योग ध्यान प्राणायामको क्लास सुरु गर्छौँ, त्यसपछि हाम्रो 7:00 ओपिडी सुरु हुन्छ, आइपी पेसेन्टको बिहान 7-8 उहाँको ट्रिटमेन्ट हुन्छ, र साँझ हाम्रो 5:30 चाहिँ उपचार भएर हुन्छ, र साथसाथै जो चाहिँ अब अफिसमा जानुपर्ने व्यक्तिहरू छ र म यो टाइममा चाहिँ आउन भ्याउँदैन भन्ने उहाँलाई चाहिँ विशेष रूपमा हामी बिहान रातिको टाइममा पनि उहाँलाई हामी सुविधा दिन्छौँ। अब छोट करिमा डाक्टर साहबले हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् कि प्राकृतिक रूपमा व्यक्ति स्वस्थ हुनको लागि, निरोगी हुनको लागि, आनन्दित हुनको लागि उल्लेख गर्नुपर्ने संक्षिप्त नियम चाहिँ के हो? संक्षिप्त है भने जस्तै तपाईँले तपाईँको एउटा खानपिनको नियमलाई पालना गर्नु पऱ्यो, जब भोक लाग्छ तब मात्र खाने, भोक नलागेको बेला केही पनि नखाने, जब यदि निरोगी छ भने प्यास लागेको बेलामा पानी पिने, प्यास नलागेको बेलामा पानी नपिउँदा केही फरक छैन, तर रोगीको हिसाबले डक्टरको परामर्श अनुसार कुन बेला पानी पिउने नपिउने भन्ने कुरा हुन्छ। निद्रा राउन्डसित लिनु पऱ्यो, जुन बिहान रातिको 9:30-10 भित्रमा सुतेर बिहानको कम्ती 6 अगाडि नै उठ्ने हामीले बानी बसाउनु पऱ्यो, राति ढिलो खाना खानु भएन, र जति पनि हामी हाम्रो शरीरमा पनि केमिकलको प्रयोग चाहिँ कम गर्नुपऱ्यो, जसले केमिकल भने जस्तै हामीले नुहाउँदाखेरि साबुनको मिनिमाइज गर्छ, मेरो व्यक्तिगत रूपमा भने मैले 3-4 साबुन पिना प्रयोग गर्नुहुन्छ, म पिना पनि प्रयोग गर्दिनँ, प्रयोग गर्दिनँ, अब यो फापरको यो फापरको जुन पिठो हुन्छ त्यसलाई प्रयोग गर्छ, जिरा प्रयोग गर्छौँ, चनाकलाई पाउडरलाई पिने बिथेलाई प्रयोग गर्छौँ, त्यसरी हामी गर्छौँ। त्यसै यो कुरा गर्छ, अब सेभिङ गर्दा पनि जुन सेभिङ क्रिम हुन्छ त्यो सेभिङ क्रिम छ त मैले चाहिँ अब आफ्नै जुन यो थुक हुन्छ रियल हुन्छ त्यसलाई एप्लाई गरेर म त्यसबाट गर्नु त्यसरी गर्छौँ। त्यसरी हामीले आफ्नो शरीरमा हुने जुन जस्तो टुथपेस्ट प्रयोग गर्दा पनि अब यो केमिकलयुक्त भन्दा हर्बल जुन टुथपेस्टहरू यदि प्रयोग गर्न सकिन्छ त्यो अझै राम्रो हुन्छ। यसरी जानु पऱ्यो। र खानपिनको नियममा चाहिँ जस्तै खाना खाँदाखेरि तपाईँ हामीले आरामसँग मजासँग बसेर खाने सलादहरूलाई बढी जुन काँचो पदार्थ काँचो अन्न जुन चाहिँ सिजनल छ त्यसलाई चाहिँ हामीले ध्यान दिएर आरामको खाने र मोबाइलहरू चलाउने टिभी हेर चलाएर यदि खाएन भने चाहिँ त्यसले चाहिँ हामीलाई दीर्घकालसम्म चाहिँ निरोगी साथसाथै एटलिस्ट
दिनको एक घन्टा चाहिँ योग अभ्यास गर्ने र दिनभरि चाहिँ काम गर्दाखेरि योगमय भएर काम गर्ने। बस बहुत राम्रो डाक्टर साहब। डाक्टर साहब धेरै व्यस्त हुनुहुन्छ, आफ्नो यो चाहिँ यो आयम्स योग नेचर क्योर हस्पिटल सञ्चालन गर्नुभएको छ, त्यसको अपूर्व सफलताको म कामना गर्दछु। समय निकाल्नुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र अनिको टिभीको तर्फबाट हार्दिक कृतज्ञता धन्यवाद। हजुर हजुरलाई मलाई बोलाइदिनु भयो र के आफ्नो भनाएर जनताको सामने राख्ने म अवसर दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। हस्त दर्शकवृन्द, आज हामी डाक्टर रविन्द्र लाल श्रेष्ठसँग बसेर नेचुरोप्याथी के हो, मानिसले आन्तरिक र बाह्य रूपमा अवलम्बन गर्नुपर्ने प्राकृतिक नियमहरू के हो, यसको बारेमा हामीले केही क्षण चर्चा परिचर्चा गरौँ लाग्छ। यस हाम्रो आजको संवादले सबैलाई फाइदा पनि पुग्यो होला। अब भोलि फेरि अर्को प्रसङ्गमा अर्को व्यक्तिसँग जोडिने वाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। हस्त नमस्कार।